स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनको देशैभरका क्याम्पसहरूमा तयारी भइरहेको छ चैत पाँच गते त्रिविका बैसठी आङ्गिक र एक हजार चालिस सम्बोधन प्राप्त क्याम्पसमा निर्वाचन हुँदैछ निर्वाचनका लागि विभिन्न राजनीतिक दल निकट विद्यार्थी सङ्गठनले उम्मेद्वारी दर्ता गराइसकेका छन् लामो समयपछि हुन लागेको निर्वाचनको उम्मेद्वारी दर्ताको क्रममा विद्यालयमा देखिएको अराजक गतिविधिको भने धेरै चर्चा हुन थालेको छ रत्न राज्यलक्ष्मी क्याम्पसमा विद्यार्थी नेताहरूबीच खुकुरी हानाहान फर्जी विद्यार्थी भर्ना गरेको विवाद जस्ता अराजक गतिविधिले शिक्षा क्षेत्रमा नै समस्या उत्पन्न हुने सरोकारवालाहरूको टिप्पणी छ राजनीतिको नाममा होइन खुकुरी लिएर हिँड्छन् तपाईँले उठाउनु भएको कलेजभित्र होइन तिग्रा ठटाउने मसल देखाउने हाम्रा कलेजहरू अहिले यो रूपमा परिणत भएका छन् किन यो राजनीतिले यो हदसम्मको प्रवेश विश्वविद्यालयभित्र प्राप्त गर्यो क्याम्पस हाटाभित्र राजनीति यो यो किसिमले प्रवेश गर्यो यो प्रवेशले हिजो पनि प्रवेश भएको थियो काङ्ग्रेस एमाले माओवादी लगायतका राजनीतिक दलहरूको एउटा युवा युवा युवाहरूको युथहरूको अर्गनाइजेसनको रूपमा तिनको सिस्टर अर्गनाइजेसन ती पार्टीहरूको सिस्टर अर्गनाइजेसनको रूपमा जसरी विद्यार्थी सङ्गठनहरू विकास भए त्यसले नेपालको आज नेपालको एजुकेसनमा आङ्गिक तर्फका आठवटा क्याम्पसमा भर्ना विवाद छ उपत्यका पाटन नेपाल कमर्स त्रिचन्द्र सरस्वती आयुर्वेद आरआर विश्वभाषा क्याम्पसमा निर्वाचन प्रक्रिया रोकिएको छ त्रिचन्द्र र आयुर्वेद क्याम्पसमा भर्नाको समय सकिएपछि नयाँ भर्ना लिएको भन्दै एक सातादेखि निर्वाचनको कुनै पनि काम अघि बढ्न सकेको छैन सरस्वती आरआर पाटनमा विद्यार्थी सङ्गठनबिच आपसी मतभेद चुलिएको छ आफ्ना उम्मेदवारहरू सबै क्याम्पस निर्वाचन हुने क्याम्पसहरू हामीले चाहिँ लगभग फाइनल गरेका छौँ त्यही अनुसारको हामीले मनोनयन गर्न हामी गइरहेका छौँ र आफ्नो हारिनी भएले सत्ता गठबन्धनभित्र जुन किसिमको छटपटार देखिएको छ त्यो विद्यार्थी सङ्गठनभित्र त्यसका बाछिटाहरू आज कलेजहरूमा देखिरहेका छन् यो दुःखद कुरा हो विश्वविद्यालयमा यस्तो यस्तो हुनु हुनुहुँदैन थियो कि आफू हारिनी भएले निर्वाचनमा पराजय हुन्छु भन्ने पराजित मानसिकताले सत्तासँग जोडिएर प्रहरी प्रशासनलाई उपयोग गरेर चाहिँ विश्वविद्यालयका चाहिँ सेड्युलहरू प्रभावित गर्ने कामहरू जसरी अहिले केही क्याम्पसहरूमा भएका छन् त्यसलाई अनि राशिले निहालिरहेको छ जसले विश्वविद्यालयका प्रागिक उन्नयनको पक्षमा रहनुपर्ने हो त्यहाँको चाहिँ निर्वाचन कमिटी एमालेको चाहिँ ने, त्यहाँको नेताको जस्तो भएर उहाँहरू आउनुभयो त्यसले स्वाभाविक रूपमा विद्यार्थी आन्दोलन विद्यार्थी समुदायको निर्वाचन विद्यार्थी हकित अधिकारको संरक्षणका निम्ति स्वाभाविक रूपमा त्यो पक्षमा पुग्ने नदेखे पछाडि स्वाभाविक विद्यार्थीहरू त्यहाँ त्यो प्रवृत्तिको विरुद्धमा उभिएका हुन् क्याम्पस प्रशासनको व्यतिथि विरुद्ध र विद्यार्थीहरूको हक अधिकारका लागि आवाज उठाउने भन्दै बनाइएको विद्यार्थी सङ्गठन पछिल्लो समय राजनीतिभन्दा माथि उठ्न सकेको छैन दुई वर्षको अन्तरमा हुनुपर्ने सोभि निर्वाचन विभिन्न विवादका कारण समयमा हुन सकिरहेको छैन त्यसमा पनि विद्यार्थी सङ्गठनहरूको अराजक गतिविधिले अनुशासनलाई गिज्जाइरहेको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र गौरव खड्काका साथ अभिषेक सुनार काठमाडौँ